गराउनु भयो कि भएन हिजोको हिसाब? चौध 15 16 नम्बरसम्म गरेर आउनु भनेको थियो, गर्नुभयो? मर्निङ सर। मर्निङ 16 नम्बरको मिलेन सर एउटा। मिलेन रहेछ। ल हेर्नुहोस् त त्यसो भए। फोर्टीन नंबर क्वेश्चन मिलेन अरे, हेर्नुहोस् त। द फलोइङ इन्फर्मेसन इज अभाइलेबल कन्सर्निङ द इन्भेन्ट्री अफ हीरा लक्ष्मी कम्पनी भनेको छ। पेज नम्बर 156 है। हामीलाई बिगिनिङ इन्भेन्ट्री भनेर 2000 युनिट दिएको रहेछ। सर होइन के 16 नम्बरको। ए 16 नम्बर हो? हजुर 16 नम्बर क्वेश्चन हेर्नुहोस् है। द गायन बुक स्टोर रिपोर्टेड द फ्लोइङ इन्फर्मेसन फर द इयर भनेको छ। 2019 हामीलाई इयर दिएको छ। इन्भेन्ट्री जनवरी 1 2019 भनेको यो बिगिनिङ इन्भेन्ट्री भइहाल्यो होइन। त्यसपछि पर्चेज भनेर हामीलाई जनवरी 23 मा पर्चेज गरेको छ, फेरि मार्च 14 मा गरेको छ, जुलाई 5 मा, अगस्त 10 मा र डिसेम्बर 15 मा पर्चेज गरेको छ। यसले सबै कुराहरू हामीलाई इन्फर्मेसन क्वेसनमा गिभनै छ। टोटल गुड्स अभाइलेबल फर सेल भनेर हामीलाई यसले दिएकै छ है। 1000 2000 3000 4000 700। हामीले हिजोको जस्तो यहाँ वर्किङ नोट गर्नु परेन, यसले झन् यसले आफै गिभन दिदियो है। कति सजिलो छ। अनि हेर्नुहोस् त, एट द इन्ड अफ द इयर a physical count is taken and there are 600 units of books left अरे। यसले भन्न खोजेको उससँग एट द इन्ड अफ द इयर भनेको 31 डिसेम्बरमा आएर 2019 मा आएर हेर्दा उसँग अझै पनि 600 युनिट चाहिँ बुक रहन्छ भनेपछि अब सेल्स युनिट कति होला त? सेल्स युनिट त आफै एज्युम गर्न सक्यो नि त, सरी निकाल्न सक्यो नि त। हेर्नुहोस् त, क्वेसन नम्बर 16 पेज नम्बर 156 है त। हामीले यहाँ क्वेसनमा गिभन कुराहरू के छ पहिला गिभन कुराहरू टिपौँ त। गिभन कुराहरू हेर्नुहोस् त, टोटल गुड्स अभाइलेबल फर सेल इक्वल टु कति छ? 4700 युनिट छ न, युनिट्स छ। अनि टोटल गुड्स अभाइलेबल फर सेल यति युनिट्स भयो। अमाउन्ट चाहिँ कति भयो त? टोटल गुड्स अभाइलेबल फर सेल कस्ट चाहिँ कति छ त्यसको हेर्नुहोस् त। एन्ड USD cost इक्वल टु रुपिज कति छ? 64400 यो भयो। अनि हेर्नुहोस् त, एट द इन्ड अफ द फिज अब लास्टमा आएर हेर्दा चाहिँ उसमा चाहिँ 600 युनिट चाहिँ बच्छ भनेको यो चाहिँ उसँग बच्ने इन्डिङ इन्भेन्ट्री हो भन्न खोजेको के। इन्डिङ इन्भेन्ट्री जो क्लोजिङ स्टक्सको फिस्कल इयरमा एट द 31
डिसेम्बर 2019 मा आएर हेर्दा चाहिँ सँग यति स्टक बच्छ भनेको के कति भनेको छ हेर्नुस् त त्यहाँ 600 युनिट्स भनेको भनेपछि अब सेल्स युनिट कति रहेछ त भन् सेल्स टोटल सेल्स युनिट चाहिँ उसले कति गर्दो रहेछ जम्मा अब त्यो माथि टोटल उसले अभाइलेबल कति छ उसँग बिक्री गर्न सक्ने कति छ त जम्मा उसले यतिसम्म बिक्री गर्न सक्छ स्टकमा कति रह्यो त 600 रह्यो भनेपछि 4100 चाहिँ उसले के गर्दो रहेछ त युनिट सेल्स गर्दो रहेछ भनेर बुझिन्छ यो निकाल्नु भएको थियो यस्तो निकाल्नु भएको थियो निकालिदिनु सर अब मिल्छ होला यहाँबाट हो यही कुराहरू तपाईँले निकाल्न मिस्टेक गर्नुभयो कि हजुर सर अनि अब त के छ हेर्नुहोस् त आउँछ अब सर त्यसपछि त लिफोबाट र फिफोबाट के निकाल्नु पर्यो अब रिक्वायर्डमा जानुहोस् पहिला त्योभन्दा पछाडिको अपरेटिङ एक्सपेन्सेस एक्सक्लुडिङ डेप्रिसिएसन 1000 सेलिङ प्राइस पर युनिट भनेर हामीलाई यो चाहिँ इन्कम स्टेटमेन्टको लागि दिएको युज अफ पिरियोडिक इन्भेन्ट्री सिस्टम एन्ड डिटरमाइन द इन्डिङ इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स भनेर चाहिँ युजिङ फिफो र वेटेड मात्र भने रहेछ फिफो र वेटेडबाट निकाल्नुहोस् है त हस् सर अनि अब इन्कम स्टेटमेन्ट पनि भइहाल्छ मेथड पे लो ट्याक्स एन्ड बाई हाउ मच भनेको छ कुन मेथडले चाहिँ ट्याक्स लो पेमेन्ट गर्छ अब त्यो हामीले हिसाब गर्दाखेरि निस्किन्छ इफ प्राइस इज डिक्रिजिङ अर्डर व्हिच मेथड पे मोर ट्याक्स अरे यदि प्राइस डिक्रिज हुने हो भने डिक्रिजिङ अर्डरमा हुने हो भने चाहिँ व्हिच मेथड पे मोर ट्याक्स भनेको कसले चाहिँ बढी ट्याक्स पे गर्छ भने चाहिँ अब यो पनि जसले बढी ट्याक्स गरेको रहे त्यसैको लेख्नु यहाँ चाहिँ प्राइस के भएको छ हेर्नुहोस् त होमोजेनियसली इन्क्रिजिङ भएको छ नि प्राइस इन्क्रिजिङ हुँदा चाहिँ अब यहाँ which method paid low tax and by how much अब यहाँनिर चाहिँ प्राइस चाहिँ होमोजेनियस इन्क्रिज हुँदै गएको छ भने चाहिँ ऱ्यान्डमली इन्क्रिज भएको छ भने चाहिँ वेटेड एभरेजले कम तिर्दो रहेछ होइन तर प्राइस यदि डिक्रिजिङ हुँदै जाने हो भने चाहिँ फिफोले सेभ गर्छ ट्याक्स भनेर यहाँ बुझिन्छ है त अब हिसाब गरेर निकाल्दा हामी इन्कम स्टेटमेन्टमा क्लियरली देखिहाल्छौँ अरू कसैको केही छ नभएको भन्नुहोस् त भइसक्यो भने चाहिँ म नयाँ च्याप्टर स्टार्ट गर्छु है आज है हुन्छ एकैछिन है
भिडियोहरु मैले राखिदिएको छु है, तपाईहरु हेर्नु होला। साथीहरुलाई पनि शेयर गर्न सक्नुहुन्छ है त्यो भिडियोहरु तपाईहरुले। यो मिडासमा पढ्ने बाहेक अरूलाई पनि शेयर गर्न सक्नुहुन्छ। मैले तपाईहरुको भिडियो त्यो कर्मश र्यान्डमली राखिदिएको छु, तर ओल्ड कोर्सको मात्र छैन अहिले। ओल्ड कोर्सको मलाई त्यहाँ नराख्न भनेर मैले राखेँ हैन, त्यो चाहिँ राखिदिएको छु है। शेयर गर्न सक्नुहुन्छ तपाईहरुले। Accounting for यसमा हामीले पढ्नुपर्ने भने डेप्रिसिएसन भनेको के हो है। तपाईहरुले यहाँबाट 5 मार्क्स न्युमेरिकल आउँछ। मार्क्स न्युमेरिकल आउँछ। थ्योरी पनि आउन सक्छ। अब थ्योरी कति आउँछ त्यो ठ्याक्कै भन्न सकिदैन है। यो पढ्नु होला, इम्पोर्टेन्ट छ च्याप्टर चाहिँ। 5 मार्क्स चाहिँ फिक्स हो। केमा छ भिडियो? मैले यहाँ मेरो नाम देखिरहनु भएको छ स्क्रिनमा। युट्युबमा छ, युट्युबमा है। अच्छा अच्छा, यो नाममा छ। यही फोटो छ, चिनिहाल्नुहुन्छ ल। एकाउन्टिङ फर लङ लिभड एसेट्स नामबाट क्लियर हुन्छ। हेर्नुहोस् त, एकाउन्टिङ भनेको लेखा राख्नु, फर लङ लिभड एसेट्स भनेको लामो अवधिको पिरियड भएको, जस्तै प्लान्ट मेसिनरीहरू, इक्विपमेन्टहरू। यसलाई नन करेन्ट एसेट्स पनि भनिन्छ। नन करेन्ट एसेट र फिक्स एसेट्स एउटै हो कुरा है। तिनीहरूको हामीले अब यहाँ के बनाउनु पर्यो, एकाउन्ट बनाएर डेप्रिसिएसन। अब नर्मल्ली तपाईहरु एउटा प्लान्ट हामीले मानौँ आज पर्चेज गर्यौं, टुडे पर्चेज गर्यौं भन, अनि 5 वर्षसम्म त्यो प्लान्टलाई प्रयोग गर्दै जाँदा अब 5 वर्षपछि बेच्दा त्यो प्लान्टको मूल्य आज किनेको डेट, जस्तै आज हामीले 1 लाखमा किन्यौं, 5 वर्षपछि बिक्री गर्दा त मानव प्रत्येक वर्ष डेप्रिसिएसन कति हुँदै जान्छ, मानव 10 वर्ष डेप्रिसिएसन गर्दै जान्छ भनेपछि 5 वर्षपछि त्यसको भ्यालु कति हुन्छ त? वास्तविक बुक भ्यालु भनेको नै त्यसको वास्तविक भ्यालु हो क्या। जस्तै हेर्नुहोस् त, 1 वर्ष 10,000 डेप्रिसिएसन भयो, सपोज स्ट्रेट लाइन मेथडबाट हामी क्याल्कुलेसन गरिरहेको छौँ है। यहाँ अब त्यो मेथडहरू डिफ्रेन्ट छ। स्ट्रेट लाइनबाट गरिरहेको छ भने पर नाम 10,000 को दरले 5 वर्षसम्म काट्दै जाँदा त्यसको बुक भ्यालु कति हुन आउँछ? हेर्नुहोस् त, टोटल कस्ट भनेको 1 लाख माइनस टोटल डेप्रिसिएसन भनेको 5 वर्षसम्मको 10 × 5 50,000 गरेर त्यसको बुक भ्यालु 50,000 भयो। हो त्यो जुन बीचको भ्यालु डिक्रिज हुँदै जान्छ नि, हो त्यो भने प्लान्टलाई प्रयोग अथवा त्यो मेसिनलाई युज गर्दै जाँदा त्यो के हुन्छ त्यसको भ्यालु, अथवा त्यो बिग्रिँदै जान्छ, पुरानो हुँदै जान्छ क्या। आज किनेको मेसिन आज प्रोडक्सन राम्रो गर्ला, त्यो सधैँभरि त्यति नै क्वालिटीमा त्यति नै उसमा चाहिँ प्रोड्युस गर्दैन के गुड्सलाई है। त्यही भएर हामीले के गरेर हुन्छ, रिप्लेस गर्नुपर्छ, नयाँ मेसिन किनेर हुन्छ। त्यो हो। तपाईहरुले अहिले न्यू कोर्स भइहाल्नु भयो, नत्र फर्स्ट इयरमा बीबीएस फर्स्ट इयरको अहिले ठ्याक्कै चेन्ज भयो। त्योभन्दा अगाडिको कोर्समा चाहिँ क्यापिटल बजेटिङ भन्ने च्याप्टर पढ्नु पर्थ्यो, हो त्यसमा चाहिँ क्लियरली छ। अब तपाईहरुले सेकेन्ड इयरमा पढ्नुपर्छ होला फाइनान्समा है त। अब यो हाम्रो एकाउन्टिङ फर लङ लिभ एसेट्समा चाहिँ लङ लिभ एसेट्स टान्जिबल फिक्स एसेट्स र इन्टान्जिबल फिक्स एसेट्स भन्ने हुन्छ। अब टान्जिबल फिक्स एसेट भने चाहिँ हामीले देख्न सक्नेहरू, जस्तै प्लान्ट मेसिनरीहरू, इक्विपमेन्ट भयो। इन्टान्जिबल भने तपाईहरुले बुझिहाल्नुहुन्छ, गुडविल भयो हैन, पेटेन्ट, ट्रेडमार्क, कपिराइट, फर्मुला, फ्रेन्चाइज एसेट्रा। हामीले देख्न नसक्ने, छुन देख्न नसक्ने तर सम्पत्तिको रूपमा है त। महेन्द्र मेथड्स अफ, मैले यहाँ डिफिनेसन लेखिन है त। डेप्रिसिएसन भनेको त्यही हो। डेप्रिसिएसन भनेको के अरे? कसैले भन्न सक्नुहुन्छ? एकजनाले भन्नुहोस् त मलाई डेप्रिसिएसनको परिभाषा के बुझ्नुहुन्छ? मिनिङ अफ डेप्रिसिएसन भन्नाले
भन्नुस् त कुनै पनि कम्पनीको हैन वृद्धि विकास अथवा प्रोड्युसमा एक्सपान्सन गर्नको लागि हामीले फिक्स एसेट्सहरु के गरेर हुन्छौं पर्चेज गरेर हुन्छौं ओ त्यो फिक्स एसेट्स पर्चेज गरेपछि तिनीहरुलाई चलाएपछि तिनीहरुको प्रत्येक वर्ष जुन मूल्यमा गिरावट हुन्छ नि एन्ड प्राइस घट्दै जानु के फिक्स एसेट्स को भ्यालु के हुँदै जानु हो त डिक्रिज हुँदै जानु हो के है त्यसरी पोइन्ट वाइज पोइन्ट लेख्दा पनि राइट हुन्छ डेप्रिसिएसनलाई तपाईहरुलाई जाँचमा व्हाट डु मिन बाइ डेप्रिसिएसन भने त्यसरी मिनिङ अफ डेप्रिसिएसन त्यस सोध्दैन त्यसरी है सोधे पनि त्यसरी लेखेर आउनु होला हुन्छ मेथड्स अफ डेप्रिसिएसन डेप्रिसिएसनलाई हामी अमोर्टाइजेसन पनि भन्छौं रिटर्न अफ पनि भन्छौं है त WRITTEN रिटर्न अफ लाई अर्को अमोर्टाइजेसन पनि भन्छौं अनि फिक्स एसेट्सलाई एउटा लङ लिभ एसेट्स भ्याल्यु नन करेन्ट एसेट्स भ्याल्यु अनि अर्को फिक्स एसेट्स तीनवटा नाम हुन्छ है त एक नम्बरमा छ हाम्रो स्ट्रेट लाइन मेथड अर्को छ मेथड अर्को छ ACTI BI GUI activity लेख्नुभयो हेर्नुहोस् त मेथड्स अफ डेप्रिसिएसन हामीले मेथड्सहरु यो विभिन्न टाइप्सको मेथड्सहरुबाट हामीले क्याल्कुलेट अफ डेप्रिसिएसन अमाउन्ट एनुअल डेप्रिसिएसन कसरी निकाल्ने भन्ने हुन्छ स्ट्रेट लाइन मेथड भनेको हरेक वर्ष इक्वल अमाउन्टमा डेप्रिसिएसन जस्तै आजको इयर 1 मा मानौ 20000 डेप्रिसिएसन भएको छ भने जति वर्षसम्म त्यो डेप्रिसिएसन त्यो एसेट्सको लाइफ हुन्छ अथवा त्यो नन करेन्ट एसेट्स
फिक्स एसेट्स मानौँ त्यो प्लान्टको लाइफ कति छ मानौँ 10 वर्ष छ भने त्यसको 10 वर्षसम्म सेम अमाउन्ट के हुन्छ डेप्रिसिएसन हुन्छ भने स्ट्रेट लाइन मेथड डिमिनिसिङ भनेको चाहिँ हेर्नुस् त नामबाटै क्लियर छ डिमिनिसिङ भनेको घट्नु ब्यालेन्स भनेको त्यो अब हामीले जुन ब्यालेन्स निकालेका हुन्छ नि त सुरुमा मानौँ कस्ट 2 लाख भएकोलाई हामीले 20,000 डेप्रिसिएसन निकाल्यो भने त्यसको पहिलो वर्ष चाहिँ 20,000 काट्यो सेकेन्ड इयरमा आउँदा त्यसको ब्यालेन्स कति हुन्छ त 2 लाखको 1,80,000 हुन्छ हो त्यो 1,80,000 को अब डेप्रिसिएसन काट्ने फेरि त्यसरी ब्यालेन्समा के गर्दै जाने डेप्रिसिएसन काट्दै जाने मिथ्यो हैन डिमिनिसिङ ब्यालेन्स भ्याल्यु त्यो सिङ्किङ फन्ड भनेको चाहिँ हामीले अब यो सिङ्किङ फन्ड अथवा यसलाई डेप्रिसिएसन फन्ड मेथड भन्छ यो भनेको चाहिँ डेप्रिसिएसन अमाउन्टलाई चाहिँ हामीले इन्भेस्टमेन्ट गर्छौँ लगानी गर्छौँ है त सुरुको वर्षमा जस्तै एट द एन्ड अफ द इयरमा आउँदा चाहिँ सुरुको इयरमा चाहिँ हाम्रो इन्ट्रेस्ट अर्न हुँदैन तर त्यसपछिको वर्षहरूमा के हुँदै जान्छ इन्ट्रेस्ट अर्न हुँदै जान्छ पछि त्यो इन्ट्रेस्टमा पनि हामीले के गर्छौँ त इन्ट्रेस्ट कमाउँछौँ इन्भेस्टमेन्ट गरेर हो त्यो भने चाहिँ सिङ्किङ फन्ड भयो अब युनिट अफ एक्टिभिटी भने चाहिँ युनिटको आधारमा डेप्रिसिएसन काट्ने अब एन्युटी मेथड सम अफ एयर डिजिट मेथड इन्सुरेन्स पोलिसी मेथड यिनीहरू मेथडहरू तपाईँहरूले यहाँ पढ्नुपर्ने भनेको यो 4वटा मात्र हो त 5 मार्क्स आउँछ यो मध्ये एउटा आउने जाँचमा एक नम्बरको हाम्रो स्ट्रेट लाइन मेथड स्ट्रेट लाइन मेथडलाई हामी इन्स्टलेसन मेथड हिस्टोरिकल अथवा ट्रेडिसनल मेथड पनि भन्छ है त यो ओल्ड क्लास होइन है ओल्ड क्लासको स्टुडेन्टहरूलाई देखिरहेको छु म एक हात ओल्ड क्लास होइन स्ट्रेट लाइन मेथड हेर्नुहोस् त 3वटा भन्दो रहेछ यो भनेको मैले अघि पनि भनिसकेँ तपाईँहरूले प्रत्येक वर्ष इक्वल अमाउन्टमा डेप्रिसिएसन काट्दै जान्छ हैन अनि यो बुझ्नको लागि अरूभन्दा सजिलो मेथड हो एकदमै जसले पनि यो बुझिहाल्छ यो मेथडलाई त्यति गाह्रो छैन यसको क्यारेट सिट हो त्यो भने है कहिलेकाहीँ सोध्दैलाई त्यो सोधेपछि यसरी लेखेर ल्याउन सक्नुहुन्छ तपाईँहरूले अब यसमा हामीले क्याल्कुलेसन अफ डेप्रिसिएसन कसरी क्याल्कुलेट गर्छौँ त क्याल्कुलेसन अफ डेप्रिसिएसन अमाउन्ट क्याल्कुलेसन अफ एनुअल डेप्रिसिएसन अमाउन्ट अब यसमा एउटा कि त लाइफ दिएको हुन्छ लाइफ भनेको त्यसको हामीले म्याच्युरिटी इयर भन्ने थाहा छ नि हैन कति वर्षसम्म त्यो चल्छ त्यो लाइफ होला अर्को चाहिँ के हुन सक्छ रेट पनि दिएको हुन सक्छ अब के दिएको छ दुईवटा कन्डिसन हुन्छ इफ लाइफ इफ life of fixed assets is given, then annual depreciation. So new chapter हो हजुर हजुर एनुअल डेप्रिसिएसन कसरी निकाल्नु पर्यो त अब यसमा हामीले टोटल कस्ट हुन्छ टोटल कस्ट माइनस
सेल्भेज भ्यालु सेल्भेज भ्यालुलाई स्क्रैप भ्यालु पनि भन्छ रेसिडुअल भ्यालु पनि भन्छ स्क्रैप भ्यालु तल लेखौँला है एउटैमा लामो जस्तो देखिन्छ के फर्मुला मुनि लेखौँला के छैन यसमा केले भाग गर्नु पर्यो त लाइफले भाग गर्नु पर्यो है त डिभाइड भने है त्यो अनि सेकेन्ड कन्डिसन के हुन सक्छ त इफ रेट अफ द पर्सेन्टेज रेट भनेको त्यो पर्सेन्टेज हो हेर तेनमा चाहिँ हामीले हुन त यो नलेख्दा पनि हुन्थ्यो एउटै कुरा हो अब माथि तपाईँ टोटल कस्ट माइनस सेल्भेज भ्यालु नै हो इन्टु पछाडि पर्सेन्टेज गरिदिने हो आँख कुरा त्यति हो है त अरू केही होइन यही हो हेर्नुहोस् त माथि हामीले त्यही गर्ने हो अघिकै टोटल कस्ट माइनस टोटल कस्ट अफ फिक्स एसेट्स हो नि फेरि सेल्भेज भ्यालु हैन अनि इन्टु पछाडि चाहिँ आरएटी रेट पर्सेन्टेज त्यो रेट हुन्छ एउटा पर्सेन्ट एसएलबिएजी है एसएलबिएजी अनि अब हेर्नुहोस् त वेयर टोटल कस्ट भनेको कसरी निकाल्नु पर्यो त हेर्नुहोस् टोटल कस्ट भनेको हामीले पर्चेज हुन्छ एउटा PURCHAS पर्चेज प्राइस अफ फिक्स एसेट्स आफै लेखेँ है त मैले यसमा हामीले इन्स्टलेसन प्लस क्यारेज प्लस ट्रान्सपोर्टेसन ल्याआउट चार्जहरू फिटिङ चार्जहरू एसेट्रा क्या जति पनि पर्चेज रिलेटेड एन्ड प्लस अल रिलेटेड पर्चेज एक्सपेन्सेस एड गर्ने बुझ्नुभयो त्यससँग रिलेटेड जति पनि जस्तै अब क्यारेजहरू होला हैन ल्याआउटहरू कुनै कुनै मेसिनहरू अब हामीले त्यो बाहिरबाट ल्याउँदाखेरि कस्टम ड्युटीहरू तिनीहरू पनि तिर्नुपर्ने हुन्छ बाहिरबाट ल्याएको कस्टम ड्युटीहरू हैन अनि अब त्यस्तो पनि आइटम मेसिनहरू छ जुन हामीले आफै फिटिङ गर्न सक्दैनौँ उनीहरू आफै आएर फिटिङ गर्नुपर्ने फिटिङ चार्जहरू ल्याआउट चार्जहरू सबै खर्चहरू जोड्ने त्यसमा यो भयो हैन अनि अब लाइफ भनेको त अब त्यसको दिएको के हो त लाइफ भनेको भन्नुहोस् त नम्बर अफ इयर के लाइफ भनेको नम्बर अफ इयर्स अथवा यसलाई के पनि भन्न सक्नुहुन्छ एस्टिमेटेड लाइफ अफ फिक्स एसेट्स नम्बर अफ इयर लेखिदिएँ है त मैले यहाँ त्यही लेख्नुहोस् एस्टिमेटेड लाइफ अफ फिक्स एसेट्सको त्यो हुन्छ एउटा हामीलाई कोही क्वेसनमा गिभन हुन्छ यो लाइफ दिएको
सेल्वेज भ्यालुलाई मैले के भनेको थिएँ, स्क्रैप भ्यालु हैन, अरु के पनि भन्छ, रेसिडुअल भ्यालु, कबाडी मूल्य क्या है। यो भनेको लास्टमा हामीले त्यो यसको लाइफ सकिसकेपछि लास्टमा बिक्री गर्ने एउटा मूल्य हुन्छ के, त्यो मूल्यलाई भन्छ है त। यो त भयो हाम्रो कस्टबाट डेप्रिसिएसन निकाल्ने। अनि कहिलेकाहीँ हामीलाई बुक भ्यालु दिएको हुनसक्छ, बुक भ्यालुबाट दिएको बेला चाहिँ हामीले कसरी डेप्रिसिएसन निकाल्ने त। सेकेन्ड कन्डिसनमा इफ book value of fixed assets is given, then we should calculate annual अब हेर्नुस् त annual depreciation बराबर हामीलाई बुक भ्यालु दिएको हुन्छ क्वेसनमा, बुक भ्यालु नदिए पनि हामी निकाल्न सक्छौँ। बुक भ्यालु माइनस सेल्वेज भ्यालु होल डिवाइड रिमेनिङ लाइफ REMI यो कतिलाई दिन्छ भनेपछि तपाईहरुको जस्तै हामीलाई यो क्वेसनमा कस्ट दिदैन, मेसिन कहिले किन्यो भनेर त्यो दिदैन, अनि त्यसको बुक भ्यालु दिएको हुन्छ, अनि टोटल लाइफ नदिएर रिमेनिङ लाइफ दिइदिन्छ। अथवा पर्चेज 5 इयर्स अगो पर्चेज गरेको थियो भन्छ, मेसिनको लाइफ कति छ भनेर त्यहाँ क्वेसनमा गिभन हुन्छ। रिमेनिङ लाइफ भनेको त्यो आजसम्म कति चलायो त्यो घटाएर त्यसरी निकाल्छौँ हामी। प्राय केस कम हुन्छ भए पनि हामी त्यसरी निकालिहाल्छौँ पछि है त। यो हुन्छ। अनि हामीले गेन र लस कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा अर्को। गेन अन लस अफ सेल अफ फिक्स्ड एसेट्स हामीले निकाल्नु पर्छ। अर्को कुरा भनेको एक्सरसाइजमा गेन हामी अर्को के पनि भन्छौँ, प्रॉफिट, गेन, प्रॉफिट एन्ड लस फाइन्ड आउट दि लेख्नुस् है त। क्याल्कुलेट दि गेन, प्रॉफिट एन्ड लस फिक्स्ड एसेट्सको हामीले गेन निकाल्नु पर्यो। यदि सेलिङ प्राइस हाम्रो मानौँ ग्रेटर देन बुक भ्यालु छ, यो छ भने हामीलाई के हुन्छ भन्नुस् त, गेन हुन्छ। गेन अथवा प्रॉफिट एउटै हो त। अनि यदि सेलिङ प्राइस
लेस देन बुक भ्यालु के हुन्छ त हामीलाई लस अन सेल अफ फिक्स एसेट्स हुन्छ यहाँनिर गेन प्रॉफिट अन सेल अफ फिक्स एसेट्स अब तपाईहरुलाई यहाँ एउटा कुरा बुक भ्यालु भनेको कसैले भन्न सक्नुहुन्छ बुक भ्यालु भनेको के हो भन्नुस् त कोही छ भन्ने बुक भ्यालु भनेको के होला टोटल वर्षको डिप्रिसिएसन काटेर जुन निकालिन्छ त्यसलाई बुक भ्यालु भनिन्छ केबाट काट्नु पर्यो त्यो टोटल पर्चेजबाट डिप्रिसिएसन निकाल्ने टोटल पर्चेज कहाँ हुन्छ टोटल कस्ट हैन पर्चेजमा त सबै कुराहरु एक्स्ट्रा जोडिन्छ नि त टोटल कस्ट अफ फिक्स एसेट्स टोटल कस्ट अफ फिक्स एसेटबाट अहिले भन्नु खोजे त्यही हो तर अलि मिस्टेक मात्र भएको यहाँबाट हामीले टोटल डेप्रिसिएसन काट्छौं टोटल टिल द डेट अफ अथवा पर्चेज भन्दा नि यहाँनिर उसले किनिरा पनि हुन्छ अथवा हामीले बेच्ने सम्मको मेसिनलाई कहिले बेच्यो त मेसिनलाई मानौ यहाँनिर अब फिक्स एसेट्सलाई सेल गरेको पिरियड सम्मको डेप्रिसिएसन भन्न खोजेको के पिरियड सम्मको लाई लेस गर्ने भने है त मैले दुईटैमा लेख्दिएँ नेपालीमा पनि लेख्दिएँ नेपाली फन्ड हुँदैन त्यही भएर यसरी लेख्नुपर्छ है बुझिहाल्नुहुन्छ होला नि हैन यसरी गर्नु होला अब त्यो अरु मेथडबाट अनि छ त्यो गेन लस निकाल्ने त्यो अरु नजाने अरु मेथडहरु पढ्नु पर्दैन त्यो यति थाहा हुँदा भइहाल्छ तपाईहरुले पहिला पनि सिक्दै आउनु भयो यही नै हो है अब एउटा हिसाब गरौँ कि के गरौँ भन्नुस् त आज हिसाब गरौँ कि नगरौँ एउटा हिसाब गरौँ है त यसैको एउटा हिसाब गरौँ अनि क्लियर हुन्छ क्वेशन नम्बर 20 मा रहेछ क्वेशन नम्बर 20 क्वेशन नम्बर 20 मा छ आज हिसाब नगरौँ है भ्याउँदैन हो हामी आज नगरम यो पुरै नोट बनाएर त्यसलाई अलिकति हेर्ने त्यसपछि गर्ने छ यो आज तपाईहरुले सरसर्ती हेर्नुस् हैन आज यो म यसको र भोलि डिमिनिसिङको भ्याइदिन्छु डिमिनिसिङको केही हैन त्यो ब्यालेन्सबाट एक्सेप्ट गर्दै जाने हो हामी भोलि गरेर भ्याउँछौं पर्सि डिमिनिसिङको नि यस्तै बुझाइदिनु न आज डिमिनिसिङको पनि के बुझाउनु ल भन त यहाँ डिमिनिसिङको अरु केही हैन हैन यो स्टेट लाइन मेथडमा डिमिनिसिङ लेख्ने इफ लाइफ अफ फिक्स एसेट इज गिवन भएको बेला अब यहाँनिर के गर्दै जाने भनेपछि सुरुको वर्ष डेप्रिसिएसन काट्ने सेम हो यही हो मेथड डेप्रिसिएसन त हामीले काट्यो नि यसरी नै हैन दिनेश डेप्रिसिएसन यसरी काट्यौं भने अब प्रत्येक वर्ष डेप्रिसिएसन घट्दै जान्छ के त्यो डिमिनिसिङ हुँदै जान्छ डेप्रिसिएसन अमाउन्ट त्यो ब्यालेन्सबाट काट्दै जाने के
मानौ हन एउटा मेसिन भोलि पनि क्लियर भइहाल्छ मेसिनको कस्ट कति छ मानौ रुपिज 2 लाख छ अनि एनुअल डेप्रिसिएसन 10% भन्यो यसरी दियो अनि पछाडी डिमिनिसिङ ब्यालेन्स मेथड भन्यो यसरी दियो हैन भने चाहिँ अब हामीले एनुअल डेप्रिसिएसन यसको एनुअल डेप्रिसिएसन सधैँ एउटै त हुँदैन फर्स्ट इयरको कति हुने भयो त जस्तै 2000 को 2000 हुन्छ होला हुँदैन अब यहाँ केही छैन कि रेसिडुअल भ्यालु अथवा त्यो सेल्वेज भ्यालु छैन 20000 भयो यो फर्स्ट इयरको डेप्रिसिएसन भयो कहिलेको भयो अरे हो फर्स्ट इयर माने यसको लाइफ कति छ बेचेसम्मको हुन्छ कि अब कति अब यो अहिले हामीले भन्दा नि 4 इयर छ मानौ 4 इयर नभनौ ल 10 इयर छ अनि अब नेक्स्ट इयर सेकेन्ड इयरको डेप्रिसिएसन कति हुन्छ त एनुअल डेप्रिसिएसन अफ सेकेन्ड इयर इक्वल टु 180 को हुन्छ अब 180 को हुन्छ कि 2 लाख टोटल कस्ट हो त्यसको फर्स्ट इयरको डेप्रिसिएसन घटाउनु पर्यो घटाउने अनि इन्टु 10% गर्दाखेरि 1,80,000 को 20% कति हुन्छ त 18,000 यसरी भयो अनि अब फेरि थर्ड इयरको डेप्रिसिएसन एनुअल डेप्रिसिएसन अफ थर्ड इयर इक्वल टु अब हेर्नुस् त 180 बाट हामीले अब त्यहाँ माथि अब घटाउँदै जाँदा हेरे अब यहाँ 180 बच्या छ 180 छ 180 बाट हामीले डेप्रिसिएसन कति काट्यो त 18,000 काटिसक्यो यसरी गर्दै जाने कति हुन्छ यो ट्याक्क यसरी निकाल्ने 16,800 हुन्छ जति होस् यस्तै यस्तै काट्दै जाने कि है क्लियर पछि भइहाल्छ अहिले त्यति गर्नु पर्दैन यसरी हामी डेप्रिसिएसन आज तपाईले सरसर्ती नोट हेर्नुस् न अगाडिको कुराहरु अनि भोलि हामी गरौँला है त हुन्छ सर बिहान क्लास चाहिँ कति बजेदेखि सुरु बिहान 6:30 देखि हुन्छ 6:30 भन्दा नि त्यो 5-10 मिनेट अगाडि पनि हुन्छ अब यहाँ त आकै हुँदैन अनि टाइममा 6:30 देखि हाम्रो क्लास हुन्छ है 6:30 देखि 7 हो आज चाहिँ अलि छिटो छोड्यो सर कति दिन भयो क्लास सुरु भएको चाहिँ टन्नै भइसक्यो नि अहिले कति मार्क्स पढिसक्यो सर यो हामीले त खै कति एक्ज्याक्टली त हामीले च्याप्टर 3 बाट पढेको हामीले 3 पढ्यौं 4 पढ्यौं 5 सक्यो सर हामीले यसमा क्याश फ्लो नि पढाएको छैन है क्याश फ्लो यता पढ्या हैन हामीले त्यो ओल्ड कोर्समा तपाईहरु लिनु क्लास भनेर अब तपाईहरु कसैले लिनु भयो कसैले लिनु भयो हैन ती हामी यहाँ पढिहाल्छौं केही छैन त्यो मैले रेगुलर क्लास पनि पढाएको छैन त्यही भएर यसो के रहेछ भनेर हामीले 3 पढ्यौं 4 पढ्यौं 5 पढ्यौं अनि एउटा भ्यालुएटेड पढ्यौं फाइनल अकाउन्टहरु पढाएको छैन है छैन त्यो छैन ए तपाईहरुको साउन्डमा एक्जाम हुन्छ अब भइहालिन्छ केही छैन साउन्ड मसान्द भित्रै सक्ने गरी भने चाहिँ साउन्डमा होला साउन्ड त्यही अब दोस्रो 7-8 हुन्छ कि ए नोटिस आउँछ अनि सर यो छुटेको यसलाई दोहोरिन्छ कि के हुन्छ जस्तै म आजदेखि आएको के हुन्छ त्यसको तपाई अब यसो गर्नुस् न आफू प्र्याक्टिस गर्नुस् हैन भिडियोहरु हेर्दै गर्नुस् नबुझेको सोध्नुस् न है यो भिडियो चाहिँ युट्युबमा छ सबै च्याप्टर 1 कति च्याप्टर 3 देखि मैले पढाएको सबै छ है ए हस् हस् सर्च गर्नु होला आउँछ त्यहाँ है हस् हस् आजलाई हामी यति गर्छौं सर यो युट्युबमा के सर्च गर्दाखेरि चाहिँ आउँछ